आध्योक्षरी उस्तै रात छ, न त तारा बलेका न आशा जागेका। बत्तीहरू बलेको सहरमा पनि म भित्र भने सबै निभेका। तिमी गएको आवाज अहिलेसम्म मनमै बजिरहेछ, सम्झनाले होइन खालीपनले मात्र अब बोलाइरहेछ। आफैसँग बोल्दा पनि उत्तर आउँदैन, आफ्नो मन छोएर हेर्दा धड्कन भेटिँदैन। अन्त्यमा म मात्रै बाँकी छु, टुटेको खाली कसैलाई नदेखिने यस्तो अँध्यारोको छेउमा। मायाले छोडेको यो खाल्डो कति गहिरो रहेछ, जति उठ्न खोजे पनि भित्रकै तानी रहेछ। तिमीले भन्थ्यौ ठिक हुन्छ, तर त्यो शब्दहरू अब मेरो सर्वनाश बने। म विश्वासले हाँसे, तर आज त्यही विश्वास छुरी जस्तै मुटुमा घोचिन्छ। कसैलाई दोष दिन सक्दिन, तर आफैलाई माफी पनि दिन सक्दिन। मायामा हराएको मान्छे एक दिन आफैसँगै हराउँदो रहेछ। कहिले काहीँ लाग्छ नबोलिएको कुरा धेरै भारी हुन्छ, र नआएको मान्छेको पर्खाइ झन् घातक। तिमी फर्किनु त टाढाको कुरा भयो, म भित्र फर्किने बाटो पनि अहिले हराइसक्यो। अन्त्यमा म मात्रै बाँकी छु, न त रुन कोही छ न त सम्हाल्ने। हावा चलिरहेछ बाहिर, तर म भित्र सबै रोकिएको छ। माया टुट्यो रे भन्ने कुरा छैन, बस म भित्र बाँकी रहेको पनि सँगै टुटिसक्यो।